तपाईले यहाँ देखिरहनु भएको छ क्याननको पिक्सवा इंक एफिसिएन्ट G3010 मोडलको मसँग प्रिन्टर रहेको छ र आज यसको चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु है। तपाईले देखिरहनु भएको छ मसँग एकदम कलर प्रिन्टर रहेको छ। यसको चाहिँ बारेमा चाहिँ यहाँ धेरै कुराहरु छ यहाँ लेखेको है। यो फंक्सन यो वायरलेस रहेको छ, त्यसपछि यो प्रिन्ट कपी स्क्यान पनि गर्न मिल्छ। पिक्साको G3010 मोडलको रहेको छ। यसले चाहिँ एन्ड्रोइड बाट पनि सपोर्ट गर्छ, विन्डोज, आइफोन, आइप्याड है। अनि यसमा रिप्लेसमेन्ट इंक बोतल रहेको छ, BKCMY भनेर यहाँ छ। यसको बारेमा तपाईलाई यहाँ चाहिँ म देखाउँछु, तपाईले यहाँ सिम्पली हेर्न सक्नुहुन्छ है। यसको चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। सो लेट्स गो टु अनबक्सिङ भिडियो है। सो गाइज तपाईले यहाँ देखिरहनु भएको छ प्रिन्टरको है विभिन्न कुराहरु छ। यहाँ चाहिँ मलाई आएको छ, त्यसपछि यो ओपन मैले गरिसकेको छु सिम्पली। त्यसपछि यहाँ यस्तो छ है, सिम्पली तपाईले यहाँ देखिरहनु भएको छ। मैले चाहिँ यसमा चाहिँ पाउनुहुन्छ तपाईले यहाँ चाहिँ पावर केबल रहेको छ यो, त्यसपछि डाटा केबल पनि रहेको छ। यो चाहिँ 1.5 मिटरको रहेको छ, खासै ठुलो छैन। मैले साथसाथै यसमा दुईटा पनि डाटा केबल मगाएको छु है। मसँग अर्को पनि प्रिन्टर छ, त्यही भएर 3-3 मिटरको चाहिँ अलिकति लामो हुन्छ भने यसलाई साइडमा राखौँ मगाएको छु। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ, यसमा क्याटलग छ यो है। तपाईले यहाँ देखिरहनुहुन्छ क्याटलगहरु छ, विभिन्न कुराहरु छ। तपाईले यसरी सम्पूर्ण कुराहरु चाहिँ यसरी पढेर एक बाइ एक स्टेप युज गर्न सक्नुहुन्छ। खासै गाह्रो छैन, आफै पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि म एकछिन बाहिर साइडमा राखौँ। त्यसपछि तपाईले यहाँ चाहिँ यो अलिकति झरेको छ है क्याटलगहरु। क्याटलग पनि यो पनि क्याटलग छ है। यहाँ वारेन्टी ग्यारेन्टी कार्ड जस्तो छ, अलिकति राम्रो छ है। स्क्यान के छ यसमा है, यताउता सब छ झ्याप्चु गरेर बाहिर आइदिउँ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले इंक है, तपाईले यहाँ देख्नु भएको छ इंक है। यहाँ सिडी पनि देख्न सक्नुहुन्छ, यो ड्राइभरको लागि हो, यसलाई तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर देख्नु भएको छ, यहाँ यो कलर के रहेछ, कलर हेड जस्तो छ है। यसलाई साइड राखौँ। एक्चुअली दुईटा आएको छ मसँग, ब्ल्याक पुल भनेको छ। त्यसपछि तपाईले यहाँ क्याननको GL790M भनेको छ, एउटा छ यो यहाँ। त्यसपछि अर्को छ यहाँ क्याननको GL790C भनेको छ यहाँ एउटा। त्यसपछि अर्को छ यहाँ के भन्छ क्याननको Y छ G790Y, यो येलो। त्यसपछि यहाँ ब्ल्याक रहेको छ, क्याननको यो ओरिजिनल इंक रहेको छ। त्यसलाई पनि यसो साइड राखौँ। यसको तल चाहिँ यहाँनिर के राखेको छ है, यो क्याटलगहरु के दिएछ है, तपाईँ हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ म साइडमा राखौँ, यसलाई पनि साइडमा राखौँ फेरि। र त्यसपछि यहाँनिर छ, यसलाई चाहिँ राम्रोसँग वेल यसलाई चाहिँ स्पन्जहरु राखेर यसलाई चाहिँ निकाल्नु भयो अब। सो अब चाहिँ निकाल्न पर्छ। यसलाई चाहिँ यसो साइडमा राखौँ है, यसलाई यस्तै साइडमा राखौँ। यसलाई चाहिँ यसरी निकालौँ, यसलाई साइडमा राखौँ, यसलाई पनि साइडमा राखौँ। र यसलाई यो तपाईले देखिरहनु भएको छ प्रिन्टर। सो यहाँ तपाईले प्रिन्टर देख्नुभयो। यसलाई चाहिँ अब यसरी खोलौँ है। सो यसमा फंक्सनहरु तपाईले यहाँ देखिरहनु भएको छ। यहाँ कलर छ ब्ल्याक, त्यसपछि यहाँ स्टप भनेको छ है, तपाईले यहाँ देखिरहनु भएको छ। त्यसपछि यहाँ चाहिँ स्क्रिन छ, त्यसपछि यहाँ सेटिङ जस्तो छ, आई छ, डाइरेक्ट छ, नेटवर्क छ, G30 छ, यो अन अफ छ, यहाँ स्विच है। यसको चाहिँ पछाडी यहाँ तपाईले देख्नुहुन्छ, यो चाहिँ तपाईको डाटा केबल हाल्ने ठाउँ हो। पावर समथिङ यतातिर हुन्छ, पावर यहाँ देखिरहनु भएको छ, पावर पोर्ट यहाँ हुन्छ। यसलाई एकछिन राखौँ। सो यसलाई चाहिँ अब म अनबक्सिङ गर्दैछु है। अब यसलाई चाहिँ चक्क यसरी निकालेर यसलाई साइडमा राखौँ। त्यसपछि तपाईले यहाँ चाहिँ पेपरहरु इन्सर्ट गर्न सक्नुहुन्छ।
पेपरहरु A4 साइजको पेपरहरु लेटर साइजको है त्यसपछि तपाईले यहाँ यसरी ओपन गर्ने यहाँ तपाईले स्क्यान देख्नुहुन्छ यहाँ स्क्यानहरु गर्ने लेटर A4 B5 देख्न सक्नुहुन्छ यहाँ पनि B5 लेटर A4 छ यता माथितिरपट्टि चाहिँ हेडिङ हुन्छ तल चाहिँ टेल हुन्छ है सबै तपाईले ख्याल गर्नु होला यदि यहाँ चाहिँ बीचमा चाहिँ तपाईको ठ्याक्क लाइनिङ गरेको छ हाफ साइज पेपरको भनेर होला यसै क्लोज गरौँ त्यसपछि यसको चाहिँ प्लास्टिकहरु यसरी मुभमेन्ट गरौँ प्लास्टिकहरु पनि साइडमा राखौँ है यसलाई चाहिँ यसरी राखौँ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि यहाँ यसरी यो छ यसलाई पनि यसरी तपाईले ओपन गर्नु होला टेप ओपन गरेर यसलाई पनि साइडमा राखौँ मैले त्यसपछि तपाईले अब हेर्न सक्नुहुन्छ यहाँ टेप छ यहाँ तल पनि टेप छ है तलको टेपलाई पनि निकाल्नु होला यो टेपलाई पनि तल पनि निक्ल्यो त्यसपछि तपाईले यहाँ चाहिँ ओपन गर्न पर्ने हुन्छ यसलाई यसरी यहाँबाट अलिकति यहाँबाट यसरी ओपन भएको छ यहाँ तपाईले देखिरहनु भएको छ तपाईले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ यसलाई पनि तपाईले यहाँ साइडबाट चाहिँ तान्नु होला यसरी ओपन भयो यो निक्लियो है निक्लेपछि यसलाई पनि साइडमा राख्नु होला त्यसपछि तपाईको सरी अब यसलाई यसरी इङ्कहरु हाल्नु पर्ने हुन्छ यसको है यसलाई इङ्क हालौँ इङ्क हाल्नको लागि चाहिँ तपाईले यहाँ साइडमा चाहिँ यहाँ तपाईले देख्नु भएको छ एउटा बीके त्यसपछि यहाँ CMYK भनेर तपाईले यहाँ देखिरहनु भएको छ यसमा चाहिँ तपाईले इङ्क इन्स्टल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ इङ्क हाल्न तपाईले यहाँ देखिरहनु भएको छ यसलाई ओपन गरेर इङ्क हाल्न सिम्पली सक्नुहुन्छ ट्याङ्क छ यहाँ पनि यसै छ यहाँ चाहिँ CMYK मोडर्न टक्कै हेरेर राख्नु होला C राख्नु होला है अनि M भनेको तपाईको म्यागन्ता यो राख्नु होला M है त्यसपछि अनि C भनेको यो CM अनि Y भने चाहिँ यसरी तपाईको टाक्का यसरी मिलाएर राख्नु होला है हेरेर जुन ठ्याक्क छ एल्डर राख्नु होला त्यो जेपातिर राख्नुस् त्यसपछि यो हेडर छ हेडर चाहिँ हामी इन्सर्ट गर्छौँ यो चाहिँ ब्ल्याक रहेको छ त्यसपछि यो चाहिँ कलर रहेको छ है यो हेड रहेको छ यसलाई चाहिँ हामी इन्सर्ट गर्छौँ है सो तपाईले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हल्का मेन हुन्छ यो चाहिँ हल्का तपाईले यहाँ देखिरहनु भएको छ नि यो तलपट्टि यसरी राखेको हुन्छ तपाईले चाहिँ यहाँ सिम्पली प्रेस गरेर माथिपट्टि यसो गर्नुभयो भने यो चाहिँ निक्लिन्छ है त्यसपछि तपाईले यहाँ चाहिँ हेरेर तपाईले चाहिँ यहाँ चाहिँ हेड राख्नुपर्ने हुन्छ कलर भनेको ठाउँमा कलर राखेर तपाईको अब पहिला ब्ल्याक राख्नु है यो स्टिकरहरु निकाल्नु होला स्टिकर निकाल्नु स्टिकर निक्लियो त्यसपछि यसलाई चाहिँ निकाल्नुस् त्यसपछि तपाईले यो पनि तान्नु होला यो तान्नियो है त्यसपछि तपाईले यो हेर्न सक्नुहुन्छ यहाँ पछाडि यो ब्ल्याकलाई पनि तपाईले निकाल्नु पर्ने हुन्छ यसरी तपाईले ब्ल्याक निकाल्नु हो है साइड राखेर अब यो तपाईले यहाँ चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ ब्ल्याकमा चाहिँ तपाईले यो पोर्ट हेरेर के तपाईको यो लकहरु हेरेर राख्नुपर्ने हुन्छ है त्यसपछि यो अर्को कलर छ तपाईको कलर लेखेको छ है यसलाई पनि यसरी निकाल्नु होला
यसलाई निकाल्नुस् त्यसपछि यो पनि निकाल्नु है त्यसपछि तपाईले यहाँबाट यो पनि निकाल्नु त्यसपछि तपाईले यो चाहिँ कलर सी भनेको कलरमा चाहिँ राख्नु है यसरी तपाईले इन्सर्ट गर्न सक्नुहुन्छ यहाँ चिपहरु पनि छ है यो चाहिँ राखेर सही त्यसपछि यसलाई लक लगाइदिनु होला यो यहाँ लक छ बिस्तारै लक चाहिँ लक लाग्छ है त्यसपछि लक लगाइसकेपछि यो माथिबाट प्रेस पनि गर्नु होला यहाँ चाहिँ प्रेस गर्ने ठाउँ छ लक हुन्छ यो है तपाईले प्रेस देख्नु भएको छ है प्रेस गर्नु होला यहाँ भित्रको सो अब हामी चाहिँ इङ्क राख्दै छौं है लक गरिसकेपछि यहाँ इङ्क राख्नु पर्यो ब्ल्याक राख्नु पर्यो इङ्क राख्नुलाई चाहिँ यहाँ देख्नुहुन्छ यसलाई चाहिँ निकाल्नु होला च्याप्टर त्यसपछि यसलाई पनि च्याप्टर गर्नु होला यसलाई साइडमा राख्नुस् त्यसपछि यसलाई तल यसरी ब्ल्याक बीके भन्दैछ है बीके चाहिँ यसरी राख्नु होला लक लगाइदिनुहोस् फेरि त्यसपछि अब यहाँ चाहिँ अर्को रहेको छ सी हालौँ है सी फर सी राख्नु है कलर कोडहरु म्याच गर्नु होला त्यतिकै नराख्नु होला है कलर कोड पनि म्याच गर्नु होला यहाँ टक्क निकाल्नुस् यसको टिपेपछि निकाल्नु है त्यसपछि यहाँलाई टिप क्लोज गरिदिनुस् करेन्ट साइड गरिदिनुस् सी पछि अब यहाँ Nepal निकाल्नु सरी निकाल्नु यसरी खोल्नुस् यसको यो ढक्कन त्यसपछि यहाँ यसरी हाल्नुस् है यहाँ पनि यसरी खोलेर राख्नुस् ढक्कन क्लोज गरिदिनुस् सिलियम भयो वाइट वाइलाई चाहिँ सो अब यो भइसकेको छ त्यसपछि अब यसलाई लक लगाएर यसलाई हल्का तल डाउन गरेर यसलाई गर्नुहोस् त्यसपछि अब यसलाई पावर दिएर प्रिन्टर अन गर्ने बेला भएको छ है तपाईले देखिरहनु भएको छ यसलाई चाहिँ यसरी निकाल्नु होला पेपरलाई इन्सर्ट गर्ने ठाउँ हो यो सिजको के छ के भने म यो यहाँ भयो यसलाई यसरी राखौँ है यसलाई यसरी राखौँ पावर दिउँ यहाँबाट यसलाई अन यहाँबाट गरौँ है मैले पेपर चेक गर्नुपर्छ एउटा रफ पेपर हाल्छु मैले रफ पेपर हाल्छु मैले यसरी यहाँ तपाईँले यसो राख्नु होला यसलाई हल्का यता यसो गरेर यसलाई इन्सर्ट यसरी राख्नु होला
लगाएर कलर प्रिन्ट गरौँ है। यो दिएको टुप्लाई नै यसरी माथि यहाँ राखेर माथि हेडतिर यसरी राखेर है तपाईले यहाँ कलर दिनुहुन्छ। हजुर साथै तपाईले देखिरहनु भएको छ यहाँ कलर प्रिन्ट भएको छ। यहाँ तपाईले देखिरहनु भएको छ है कलर हालेको छ। अब तपाईले यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ नै देखिरहनु भएको तल यो ब्ल्याकमा चाहिँ तपाईले यसलाई यही पेपरलाई नै युज नगर अर्को गरौँ ब्ल्याकमा चाहिँ गरेर तपाईले युज गर्न सक्नुहुन्छ है। कलरको दाँजोमा चाहिँ ब्ल्याक चाहिँ अलिकति फास्ट हुने हुन्छ तपाईले यहाँ देखिरहनु भएको छ। सो यहाँ तपाईले देखिरहनु भएको छ ब्ल्याक एन्ड व्हाइट यो रहेको छ र यो कलरमा तपाईले देखिरहनु भएको छ। हामीसँग रहेको छ 3टा है। सो हामीसँग यो ओरिजिनल यो कलर प्रिन्ट त्यसपछि तपाईँ यो ब्ल्याक एन्ड व्हाइट चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ। मैले चाहिँ तपाईलाई स्क्रिनमा देखाइरहेको छु र साथीहरु तपाईहरुले यदि चाहिँ यो प्रिन्टर चाहिँ तपाईले वायरलेस सेटिङ अथवा यो वायरलेस पनि फंक्सन रहेको छ तपाईले यहाँ देखिरहनु भएको छ। वायरलेसबाट सिधै मोबाइलबाट पनि सक्नुहुनेछ र भिडियो लामो हुने कारणले गर्दाखेरि चाहिँ मैले यस भिडियोमा चाहिँ इन्क्लुड गर्न सकिन बनाउन सकिन। यदि तपाईले चाहिँ यसको ड्राइभर कम्प्युटरमा कसरी इन्स्टल गर्ने अथवा मोबाइलबाट डाइरेक्ट प्रिन्ट कसरी गर्ने भनेर तपाईले कमेन्ट गर्नुहुन्छ भने मैले आगामी दिन यो भिडियो पनि बनाउने छु हजुरहरुको रिक्वेस्ट अनुसार। सो आजको यो भिडियोमा यति मात्रै। साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथी यो भिडियो हजुरलाई कस्तो लाग्यो राम्रो लागेको छ भने कृपया एक लाइक गरिदिनु होला र यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र तपाईले पनि किन्ने विचार गर्नु भएको छ अथवा तपाईले कुन चाहिँ प्रिन्टर युज गरिरहनु भएको छ अथवा तपाईलाई यदि यो प्रिन्टर युज गर्नु भएको छ के तपाईलाई चाहिँ समस्याहरु आइरहेको छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सन ओपन रहेको छ त्यहाँ चाहिँ तपाईले कमेन्ट गर्नु होला ताकि म लगायत म जस्ता धेरै साथीहरुले चाहिँ थाहा पाउनु हुनेछ कि यो प्रिन्टरको बारेमा। भिडियोमा यति मात्रै। अरु पनि यस्तै भिडियोका साथमा भेट्ने बाद यस भिडियोमा म सधैँ लगायत समस्त टिम बितिन चाहन्छु। हस्त नेपाल बाइ बाइ सी यू।